फाइनान्सियल फ्रिडम। वाशिङटन पोस्टको एक आर्टिकलको अनुसार हर 100 मानिसहरूमध्ये 13 जना मात्र आफ्नो जागिर वा काममा जान मन पराउँछन् र बाँकी 87 जना आफ्नो काममा यस कारणले जान्छन् किनकि नचाहँदै पनि उनीहरूको आफ्नो डेली एक्सपेन्सेसलाई मेन्टेन गर्नको लागि जानुपर्ने हुन्छ। र अन एभरेज नेपालमा कोही पनि व्यक्ति 40 देखि 45 वर्षसम्म काम गर्छन् र 45 वर्षसम्म मन नलागी कुनै पनि काम गर्नु कसैको लागि पनि धेरै गाह्रो हुने गर्छ। र अझ यो भन्दा पनि धेरै डेन्जर कुरा यो हो कि 45 वर्षसम्म काम गर्नुको बावजुद पनि तपाईँ फाइनान्सियल फ्रिडमलाई एचिभ गर्न सक्नुहुन्छ या हुँदैन यसको कुनै पनि ग्यारेन्टी छैन। त्यसैले तपाईँ यदि यो ट्रेडिसनल वर्क लाइफबाट बाहिर निक्लेर आफ्नो मन चाहे कामलाई गर्न चाहनुहुन्छ या आफ्नो कुनै पनि प्यासनलाई फलो गर्न चाहनुहुन्छ या खुदको स्टार्टअप बिजनेस सुरु गरेर खुद आफूलाई टाइम दिन चाहनुहुन्छ भने तब आजको भिडियो पुरा हेर्नुहोला, जहाँ म तपाईहरूलाई अमेरिकन अथर एन्ड एन्टरप्रेन्योर ग्रान्ट साबटियरको इन्टरनेसनल बेस्ट सेलिङ बुक फाइनान्सियल फ्रिडमबाट ती 5 टाइमलेस लेसनहरूको समराइज गर्नेछु जो तपाईँलाई फाइनान्सियल फ्रिडम छिटोभन्दा छिटो एचिभ गर्नमा हेल्प गर्नेछ। त भिडियो पुरा हेर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि। त आउनुहोस् कुनै पनि ढिला नगरी सुरु गरौँ आजको भिडियोलाई यो नम्बर पहिलो लेसनबाट। टाइम भर्सेस मनी। हामी मध्ये धेरै जसो मानिसहरू आफ्नो रिटायरमेन्टको लागि सेभिङ गर्ने गर्छौँ, जो कि राम्रो कुरा पनि हो। तर लेखक भन्छ कि रिटायरमेन्टको लागि पैसा सेभ गर्नु मात्र पर्याप्त छैन, बरु कि तपाईँ यदि छिटोभन्दा छिटो रिटायरमेन्ट र फाइनान्सियल फ्रिडमलाई एचिभ गर्न चाहनुहुन्छ भने तपाईँले पैसाको साथसाथै आफ्नो टाइम पनि सेभ गर्नुपर्ने हुन्छ र आफ्नो खाली समयमा यस्तो कुनै काम गर्नुपर्ने हुन्छ जसबाट तपाईँ केही एक्स्ट्रा पैसा कमाउन सकोस्, किनकि लेखक भन्छ कि तपाईँको साथ टाइम लिमिट छ तर यस संसारमा यस्ता अनलिमिटेड कामहरू छन् जसबाट तपाईँ पैसा कमाउन सक्नुहुन्छ। यस कारणले तपाईँ आफ्नो खाली समय कमेडी भिडियो वा नेटफ्लिक्सको वेब सिरिज हेर्नमा वेस्ट गर्नुको साटो न्यू इन्कम स्ट्रिमको नयाँ बाटो खोज्नुहोस्। म्याक्सिमम मानिसहरू आफ्नो पुरा जीवनमा फाइनान्सियल फ्रिडम एचिभ गर्न सक्दैनन् किनकि उनीहरू पैसालाई सेभ र टाइमलाई वेस्ट गर्ने गर्छन्। उनीहरूलाई लाग्छ कि उनीहरूको साथ पैसा लिमिटेड छ र टाइम अनलिमिटेड। यस कारणले यस्ता व्यक्तिहरू आफ्नो पैसालाई एकदमै मुस्किलले सेभ गर्छन् र आफ्नो समयलाई एकदमै सजिलैसँग वेस्ट। त्यसैले लेखक हामीलाई यो कुरा सजेस्ट गर्छ कि यदि तपाईँ अर्ली एजमा फाइनान्सियल फ्रिडमलाई एचिभ गर्न चाहनुहुन्छ भने तब तपाईँले यो बुझ्नुपर्ने हुन्छ कि तपाईँको साथ समय एकदमै लिमिट छ र यो संसारमा पैसा भने अनलिमिटेड। यस कारणले जबसम्म तपाईँ फाइनान्सियल फ्रिडम हुँदैन तबसम्म तपाईँले आफ्नो खाली समयमा पैसा कमाउने बाटो खोज्नुपर्ने हुन्छ। नम्बर दोस्रो लेसन छ वाट इज योर नम्बर। लेखक भन्छ कि फाइनान्सियल फ्रिडम एचिभ गर्नको लागि तपाईँलाई जति पैसा आवश्यक हुन्छ त्यो तपाईँको नम्बर हो र तपाईँलाई त्यो नम्बर थाहा हुन एकदम जरुरी छ, किनकि हामीलाई यो कुरा थाहा छ कि डेस्टिनेसन थाहा भएपछि मात्र हामीलाई बाटो खोज्न सजिलो हुने गर्छ। हो यो हो कि फाइनान्सियल फ्रिडमको मतलब सबैको अलग अलग हुने गर्छ, किनकि हर कोहीको खर्च उनीहरूको आवश्यकताको अनुसार फरक हुने गर्छ र अझ सहर बजारमा रहने व्यक्तिहरूको खर्च एक गाउँमा रहने व्यक्तिहरूको भन्दा डबल वा ट्रिपल पनि हुन सक्छ। यसै कारणले यदि अर्ली एजमा रिटायरमेन्ट भइसकेपछि तपाईँको मन गाउँमा नै रहने भए ठिक छ, तपाईँ आधी मेहनतमा नै रिटायरमेन्ट एचिभ गर्न सक्नुहुन्छ। तर सहरमा रहने भए तपाईँले 100% नै मेहनत गर्नुपर्ने हुन्छ। त्यसैले लेखक भन्छ कि यो रुल नम्बर 2 को अकर्डिङ तपाईँले यो एक्ज्याक्टली थाहा हुनुपर्छ कि रिटायरमेन्ट पछि तपाईँलाई हर हालमा आफ्नो खर्चलाई पुरा गर्नको लागि कति पैसाको आवश्यक पर्छ। त अझ लेखक यो पनि भन्छ कि आमतौरमा हर कोही व्यक्तिको नम्बर उसको इयरली एक्सपेन्सेसको 25 गुणा हुने गर्छ। फर इक्जाम्पल यदि कुनै व्यक्तिको हर वर्षको खर्च 1 लाख छ भने तब उसलाई फाइनान्सियल फ्रिडम एचिभ गर्नको लागि 25 लाख रुपियाँको आवश्यक हुने गर्छ। साथै लेखक यो पनि भन्छ कि मैले आफ्नो जीवनमा यस्तो कयौँ मानिसहरूलाई देखेको छु जो हर महिना लाखौँ रुपियाँ कमाउँछन् तर फेरि पनि उनीहरू कहिल्यै पनि फाइनान्सियल फ्रिडमलाई एचिभ गर्न सक्दैनन्, किनकि उनीहरू आफ्नो स्यालेरी इन्क्रिमेन्टको साथै आफ्नो एक्सपेन्सेसलाई पनि बढावा दिन्छन् र एट द इन्ड पुरा लाइफ टाइम काम गर्नु नै उनीहरूको मजबुरी हुने गर्छ। त्यसै कारणले यदि तपाईँ अर्ली एजमा रिटायरमेन्ट हुन चाहनुहुन्छ भने तब तपाईँले कुनै पनि चिज खरिद गर्नुभन्दा पहिला खुदले आफूसँग यो प्रश्न सोध्नुपर्ने हुन्छ कि त्यो सामान खरिद गर्नको लागि तपाईँले आफ्नो कति घन्टाको कमाइ खर्च गर्नु भइरहेको छ। अर्थात् यस्तो सोच राख्नाले तपाईँलाई पैसा सेभिङ गर्न निकै सजिलो हुने गर्छ र त्यो सेभिङलाई कुनै राम्रो ठाउँमा इन्भेस्टमेन्ट गरेर आफ्नो रिटायरमेन्टलाई बाटो खोल्न सक्नुहुन्छ।
नम्बर तेस्रो लेसन छ लर्न टु अर्न व्हाइल यु स्लिपिङ। त साथीहरू, अहिलेसम्म हामीले फाइनेन्सियल फ्रिडम एचिभ गर्नको लागि 2वटा पोइन्ट कभर गर्यौँ, जो थियो आफ्नो टाइमलाई सही युटिलाइज गरेर म्याक्सिमम पैसा कमाउनु र फाइनेन्सियल फ्रिडमलाई एचिभ गर्नको लागि तपाईँलाई कति पैसा चाहिन्छ त्यसको सही क्याल्कुलेसन गर्नु। तब लेखक भन्छ कि यो दुवै कुरा अलमोस्ट हर कोही भन्ने गर्छ, तर एक कुरा तपाईँलाई कसैले पनि भन्दैन, त्यो हो तपाईँ कसरी आफ्नो पैसालाई काममा लगाएर आफ्नो टाइम वेस्ट नगरिकन अझ धेरै पैसा कमाउन सक्नुहुन्छ। यानि कि आफूसँग भएको पैसालाई काममा लगाउनु, जसले कि त्यो पैसाले तपाईँको लागि अझ धेरै पैसा कमाओस्। तब यस पुरा प्रोसेसलाई हामी इन्भेस्टिङ भन्ने गर्छौँ। र यो कुरा सिकिसकेपछि लेखक भन्छ कि जो कोही पनि सजिलैसँग फाइनेन्सियल फ्रिडमलाई एचिभ गर्न सक्छ। त त्यसैले साथीहरू, तपाईँहरू पनि आजबाट नै इन्भेस्टिङलाई सिकेर आफ्नो पैसालाई इन्भेस्ट गर्न सुरु गर्नुहोस् र कमसे कम रिस्क लिएर धेरैभन्दा धेरै रिटर्न ल्याउने कोसिस गर्नुहोस्। साथै तपाईँले यो कुरा पनि ध्यानमा राख्नुहोस् कि तपाईँ आफ्नो सर्ट टर्म इन्भेस्टमेन्ट र लङ टर्म इन्भेस्टमेन्टलाई अलग अलग तरिकाले इन्भेस्ट गर्नुहोस्, ताकि तपाईँ आफ्नो लङ टर्म इन्भेस्टमेन्टबाट धेरैभन्दा धेरै रिटर्न निकाल्न सकियोस् र सर्ट टर्मको इन्भेस्टमेन्टबाट आफ्नो डेली खर्च निकाल्न सकोस्। नम्बर 4थो लेसन छ लन्च अफ प्रोफिटेबल साइड हसल। तपाईँ आफ्नो जबको अलावा आफ्नो फ्री टाइममा अरू काम गरेर जबको बराबर वा त्योभन्दा पनि धेरै पैसा कमाउन सक्नुहुन्छ। जहाँ आजको समयमा इन्टरनेट एभाइलेबल भएको कारणले अनलाइन पैसा कमाउन अझ धेरै सजिलो भएको छ, जहाँ धेरै मानिसहरू आफ्नो जबको साथसाथै इन्टरनेटबाट पनि राम्रै पैसा जेनेरेट गर्छन्, जसले कि उनीहरूलाई फाइनेन्सियल फ्रिडम एचिभ गर्नमा अझ धेरै मद्दत गर्छ। र यदि तपाईँ साइड हसल वा साइड बिजनेस सुरु गर्नुहुन्छ भने या त तपाईँ खुद आफ्नो लागि काम गर्नुहुन्छ या त कोही अरूको लागि। तर यहाँ अथरको अकर्डिङ तपाईँले सधैँ नै साइड हसलमा आफ्नो लागि नै काम गर्नुपर्ने हुन्छ, किनकि जब तपाईँ अरू कोहीको लागि काम गर्नुहुन्छ भने ऊ तपाईँलाई टाइमको हिसाबले पैसा दिने गर्छ र टाइम जो छ हामीसँग लिमिट छ। यस कारणले जब तपाईँ कोही अरूको लागि काम गर्नुहुन्छ भने तब तपाईँले पैसा पनि लिमिट नै कमाउनुहुन्छ। र त्यही दोस्रोतर्फ जब तपाईँ आफ्नो लागि काम गर्नुहुन्छ भने तब हुनसक्छ सुरुवातमा पैसा थोरै नै मिल्ला, तर टाइमको साथसाथ तपाईँ आफ्नो काममा जति क्वालिटी र प्रोडक्टिभिटी बढाउनुहुन्छ तपाईँ त्यति धेरै पैसा कमाउन लाग्नुहुन्छ। र अझ मोस्ट इम्पोर्टेन्ट कुरा, तपाईँ जब चाहे तब काम गर्न सक्नुहुन्छ। तब कुरा आउँछ यो साइड हसल यानि कि साइड बिजनेस चाहिँ कसरी सुरु गर्ने। तब यहाँ यसको लागि लेखकले सिम्पल 4 टर्महरू दिएको छ। त आउनुहोस् ती के हो त। लेखक भन्छ कि एक साइड हसल सुरु गर्नको लागि सबैभन्दा पहिला तपाईँले यो आइडेन्टिफाई गर्नुपर्ने हुन्छ कि तपाईँ कहिले कति समय आफ्नो साइड हसललाई दिन सक्नुहुन्छ। सो फर रिजन द्याट, किनकि म्याक्सिमम मानिसहरूलाई लाग्छ कि उनीहरू आफ्नो जबमा यति धेरै बिजी हुन्छ कि उनीहरूको साथमा अरू कुनै काम गर्नको लागि टाइम नै छैन। र त्यही व्यक्ति हो जो हर हप्ता 20 देखि 25 घन्टा भन्दा पनि धेरै समय नेटफ्लिक्स, टिभी या सोसल मिडियामा स्पेन्ड गर्ने गर्छ। यसै कारणले लेखक भन्छ कि साइड हसल सुरु गर्नुभन्दा पहिला यो डिसिजन लिनुहोस् कि तपाईँ आफ्नो साइड बिजनेसमा कहिले र कति टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। अझ यहाँ तपाईँलाई साइड बिजनेस सुरु गर्नको लागि दैनिक 7 या 8 घन्टा पनि निकाल्नु पर्दैन, अर्थात् दिनको मात्र 1 देखि 2 घन्टा समय निकालेर पनि तपाईँ एक राम्रो साइड बिजनेस बिल्ड गर्न सक्नुहुन्छ। किनकि जब तपाईँ दैनिक 2 घन्टा मात्र काम गर्नुहुन्छ भने पनि वर्षमा 700 घन्टा भन्दा पनि धेरै काम गर्नुहुन्छ, जसले तपाईँलाई आफ्नो साइड बिजनेसमा पर्फेक्ट हुन सक्नुहुन्छ। नम्बर 2 टर्म छ नो यु स्किल एन्ड प्यासन। एकपटक जब तपाईँले आफ्नो फ्री टाइम आइडेन्टिफाई गर्नुहुन्छ भने तब त्यसपछि यो हेर्नुपर्ने हुन्छ कि तपाईँ त्यस टाइममा एक्ज्याक्टली के गरेर पैसा कमाउन सक्नुहुन्छ, यानि कि तपाईँभित्र कुन स्किल छ। र यदि तपाईँको स्किल र प्यासन दुवै सेम छ भने तब तपाईँको लागि यो साइड बिजनेस गर्न अझ धेरै इन्ट्रेस्टिङ हुने गर्छ। साथै यदि तपाईँभित्र कुनै स्किल छैन भने पनि तपाईँ एकदमै सजिलैसँग स्किल बेस्ड युट्युब भिडियोहरू हेरेर वा कोर्सहरू जोइन गरेर पनि कुनै पनि स्किल सिक्न सक्नुहुन्छ। नम्बर 3 टर्म छ फिगर आउट द मार्केट अपर्च्युनिटी एन्ड कम्पिटिसन। आफ्नो स्किललाई जानिसकेपछि तपाईँले यो पत्ता लगाउनु पर्ने हुन्छ कि तपाईँले जो काम गर्न चाहनुहुन्छ त्यसको मार्केटमा के डिमान्ड छ र तपाईँको अलावा अरू कति मानिसहरू त्यो काम गर्दैछन्। त आउनुहोस् मार्केट अपर्च्युनिटीलाई जान्न किन आवश्यक छ त्यो कुरा एक इक्जाम्पलले क्लियर गरौँ। मानौ तपाईँले आफ्नो साइड बिजनेसमा अरू व्यक्तिहरूको लागि वेबसाइट बनाउने काम गर्नुहुन्छ, तब यो काम एकदम राम्रो हुनसक्छ, किनकि जति इन्टरनेटको माग बढ्दै जान्छ त्यति अरू धेरै मानिसहरू आफ्नो बिजनेसको लागि वेबसाइट बनाउन चाहन्छ। तर त्यही
यदि तपाईँ आफ्नो साइड बिजनेसमा अरू मानिसहरूको लागि बसको वा प्लेनको टिकट काट्ने काम गर्नुहुन्छ भने तब यस कुराको धेरै चान्सेस छ कि जति मानिसहरू इन्टरनेटको प्रयोग गर्न सिक्छन् त्यति तपाईँको सेल कम हुँदै जाने गर्छ र तब एक टाइम यस्तो पनि आउँछ जहाँ तपाईँबाट कोही पनि टिकट नकाट्ला। त्यसै कारणले मार्केट अपर्च्युनिटीलाई थाहा पाउनु र आफ्नो कस्टमरलाई आफ्नो कम्पिटिटर भन्दा धेरै भ्यालु प्रोभाइड गर्नु एकदम आवश्यक हुन्छ। त फाइनल्ली फोर्थ टर्म आउँछ टर्न योर साइड हसल इन्टु अ प्यासिभ इन्कम। अब तपाईँले फाइनल्ली आफ्नो साइड बिजनेसलाई प्यासिभ इन्कममा कन्भर्ट गर्नको लागि तपाईँले यस्ता व्यक्तिहरूलाई हायर गर्नुपर्ने हुन्छ जो कि तपाईँको ठाउँमा काम गर्न सकोस्। यानि कि अब तपाईँले आफ्नो साइड बिजनेसलाई पुरा तरिकाले स्टेबल र बिल्ड गरिसकेपछि मजाले अरू मानिसहरूलाई हायर गरेर त्यसलाई गर्न सक्नुहुन्छ र जहाँ तपाईँ आफ्नो बिजी लाइफबाट छुटकारा पाउन सक्नुहुन्छ र फाइनल्ली तपाईँले आफ्नो लाइफ फ्रिडम र फाइनेन्सियल फ्रिडमलाई एचिभ गर्न सक्नुहुन्छ। त साथीहरू, यो थियो केही लेसनहरू फ्रम द बुक फाइनेन्सियल फ्रिडम बाई ग्रान्ड साबटियर। भिडियो यही आएर कम्प्लिट हुन्छ। तपाईहरुलाई कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनु होला। सो कीप साइनिङ, कीप स्माइलिङ, and thanks for watching.